नमस्ते, आज हामी इन्यासको समस्या र यसबाट बस्ने उपायहरूको बारेमा सानो इन्यास भन्दाखेरि हामीले के बुझिन्छ त भन्दा हाम्रो नाक र अनुहारको दुवैपट्टि चार जोर हावाका थैलाहरू हुन्छन्। तिनीहरूलाई अङ्ग्रेजीमा प्यारानजल साइनस भनिन्छ भने नेपालीमा हापिनासका थैलाहरू भनेर बुझ्नुपर्ने हुन्छ। हामीले यहाँ देख्छौँ यो खैरो रङको छ, यो हरियो रङको छ, यो पहेँलो रङको छ र यो निलो रङको छ। यी चार थरी नै हावाका थैलाहरू हुन्। यिनीहरूको काम हाम्रो टाउको हलुका बनाउनेदेखि लिएर बोली राम्रो बनाउनेसम्म हो भनेर विश्वास गरिन्छ, तर एकदमै यसको प्रमाण त छैन, भए पनि यसको विश्वास हो। र यहाँ पनि तपाईँले देख्नुहुन्छ यो विभिन्न खालका थैलाहरू हाम्रो अनुहारभरि नै रहेका हुन्छन्। नाक तसर्थ यिनलाई अङ्ग्रेजीमा प्यारानजल साइनस भनेर भन्छ। यी थैलाहरूको मुख हाम्रो नाकभित्र खुल्दछ, यहाँ देखिन्छ यो थैला हो र यो यसको मुख चाहिँ नाकभित्र खुलेको छ। र यहाँ कुनै कारणवश केही समस्या भयो र यहाँ फोहोर जम्यो भने यहाँबाट आउनुपर्ने हुन्छ, नाकबाट आउनुपर्ने हुन्छ, सिङ्गानको रूपमा आउनुपर्ने हुन्छ। र कहिलेकाहीँ विशेष कारणले गर्दा यी थैलाहरूको मुख बन्द हुन्छ र यिनीहरूमा पानी वा पिप फोहोर जम्मा हुन्छ र यस अवस्थालाई चिकित्सकीय भाषामा पिनास भनेर भनिन्छ। जस्तो यहाँ देख्नुहुन्छ तपाईँहरूले यो पहेँलो भएको पिनास भएर भएको, यहाँ थैलाहरूमा फोहोर जमेपछि त्यो फोहोर बाहिर आउन पाउँदैन, तसर्थ त्यहाँ सङ्क्रमण हुन्छ र पिनास जम्मा हुन्छ। तर संस्कृत भाषामा पिनासको अर्थ नाकमा किरा पर्नु भन्ने बुझिन्छ। र आजकल हामीले यो खालको समस्या धेरै कम मात्रामा पाइन्छ। 1000 जना बिरामीमा 1 जना बिरामीमा मात्रै कान नाकमा किरा परेको पाइन्छ, अन्यथा नाकमा किरा परेको पाइँदैन, किनकि बिरामीहरूको उपचार चाँडो गर्न आउनुहुन्छ। पिनास हुने मुख्य कारणहरू यस प्रकार छन्। एउटा लामो समयसम्म रुवाखोकी लागिरहनु, त्यो बेलामा नाकको भित्रपट्टिको मासु सुन्निन्छ, यो सुन्निएपछि भित्रको फोहोर अघि हामीले भने जस्तै बाहिर आउन पाउँदैन र फोहोर त्यहीँ जम्मा हुन्छ, थैलाहरूमा जम्मा हुन्छ। यो फोहोर हो, तपाईँले देख्नुभयो यो पहेँलो, यो फोहोर जम्मा भएपछि त्यसलाई हामीले पिनास भनेर भन्छौँ। अर्को दाँत किराले खानु पनि एउटा प्रमुख कारणको रूपमा मानिन्छ। हाम्रो यो दाँत किराले खाएको व्यक्ति हुनुहुन्छ, उहाँको गाला सुन्निएको छ र यसले गर्दाखेरि सङ्क्रमण पिनाससम्म पुग्न सक्छ, पिनासका थैलासम्म पुग्न सक्छ। त्यस्तै अनुहारमा चोट लाग्ने, नाकको एलर्जी हुने, वातावरणीय प्रदूषण, नाकको अपरेसन पश्चात पनि कहिलेकाहीँ पिनास हुन सक्छ। र रोगसँग लड्न सक्ने क्षमता कम हुनु, जस्तै कुनै व्यक्तिहरू मधुमेहको समस्या हुन्छ, टिबीको समस्या हुन्छ अथवा क्यान्सरको समस्या हुन्छ, यस्ता व्यक्तिहरूमा रोगसँग लड्ने क्षमता कम हुने कारणले गर्दाखेरि पिनास धेरै चाँडो फैलन्छ, दिमागसम्म पुग्न पनि सक्छ, आँखासम्म पुग्न पनि सक्छ र कहिलेकाहीँ रगत खराब भएमा पनि पिनास हुन सक्छ। पिनास केही समयको लागि या दीर्घकालसम्म पनि रहन सक्छ, लामो समय रहन पनि सक्छ। यसका लक्षणहरू यस प्रकार छन्। अनुहार तथा टाउको दुख्ने, हामीले भन्यौँ सुरुमा पिनास हुँदाखेरि साह्रै टाउको दुख्छ, अनुहार दुख्छ, खास गरी निहुरी पर्दाखेरि अनुहार धेरै दुख्छ र बिहानमा धेरै दुख्दै गरेर दिउँसोतिर कम कम हुँदै जान पनि सक्छ। नाक बन्द हुने प्रमुख कारण हो। नाकबाट पानी तथा बाक्लो गनाउने पिप आउनु पनि पिनासको एउटा लक्षण हो। नाकले गन्ध कम थाहा पाउने, सास गनाउने, खोकी लाग्ने तथा दाँत दुख्ने समस्याहरू पनि पिनासले गर्दाखेरि हुन्छन्। यस्तो अवस्था भएमा तपाईँलाई पिनास भएको शङ्का गर्नुपर्ने हुन्छ र तपाईँले नाक, कान तथा घाँटी रोगको विशेषज्ञ कहाँ जचाउन जानुपर्ने हुन्छ। उहाँहरूले कतिपय अवस्थामा औषधिबाटै रोग निको पार्न सक्नुहुन्छ भने कहिलेकाहीँ अपरेसन गर्ने सल्लाह पनि दिन सक्नुहुन्छ। र हाम्रो एउटा भनाइ छ, पिनास एकपटक भएपछि कहिले पनि निको हुँदैन भन्ने कुरा, त्यो चाहिँ गलत कुरा हो। उपचारपछि पिनास कि पूर्णतया रूपमा निको हुन्छ अथवा धेरै मात्रामा पिनास निको हुने सम्भावना हुन्छ। पहिला जस्तो उपचार गरेपछि पिनास निको नहुने भन्ने सम्भावना छैन। यदि हामीले अपरेसन गर्यौँ भने पिनास धेरै निको हुन्छ। अब एक दुईवटा प्रश्नहरू सुनौ बिरामीहरूका। हाम्रा धेरै बिरामीहरूले प्रश्न गर्ने गर्नुहुन्छ कि पिनास फुकेर पनि उपचार गर्न सकिन्छ, खास गरी गाउँघरमा अथवा अलि टाढातिर टाढा कुनै काप्चाहरूमा पिनास फुक्ने चलन अहिले पनि छ, यो चलन पहिला धेरै थियो। पिनास फुकेर झारेमा अथवा सानो पाइपले थुतेमा पनि निको हुन्छ भन्ने कुराको कुनै वैज्ञानिक आधार छैन, तसर्थ यिनीहरूमा विश्वास गर्नु त्यति उचित हुँदैन। र बजारमा हामीले देख्छौँ कहिलेकाहीँ ससाना पाइप लिएर हिँडेका हुन्छन् पिनास थुत्नेहरू, तर त्यो सबै भ्रम मात्र हो भन्ने हामीलाई लाग्छ। साथै आयुर्वेदिक उपचार पनि त्यति प्रभावकारी भएको पाइँदैन। पिनासको समस्या भएका बिरामीले के कुरा खान हुँदैन त, यो पनि एउटा प्रमुख प्रश्न हो सोध्नुहुन्छ। के खाने के नखाने भन्ने कुराहरू, पिनासको समस्या भएका बिरामीहरूले दुध, दही, मिठाई तथा अन्य गुलिया खानेकुराहरू धेरै खानु हुँदैन। त्यस्तै माछा, अन्डा, तामा, टुसा, पिँडालु, गाभा, गाडेको अचार र धेरै अमिलो तथा पिरो कुराहरू पनि खानु हुँदैन। र प्रमुख कुरा के छ भने, यदि तपाईँहरूलाई कुनै कुरा खाँदा
एलर्जी भएको अनुभव हुन्छ भने त्यस्तो कुराहरू खानु हुँदैन र हामीले आशा गर्छौँ कि उक्त कुराहरू पालना गर्नुभएमा तपाईँ धेरै हदसम्म पिनासबाट बस्न सक्नुहुन्छ र पिनासको समस्या धेरै हदसम्म कम भएर जान्छ। यदि तपाईँलाई पिनास सम्बन्धी कुनै समस्या छ भने कृपया मलाई नयाँ बजार इएनटी केयर सेन्टरमा सम्पर्क गर्नुहोला र तपाईँलाई यी सामग्री उपयोगी लागेमा मेरो युट्युब च्यानल लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।